चाहिँ तपाईँहरूलाई मैले यहाँनिर के दिएँ भन्नुहुन्छ भने जस्तै अहिले चाहिँ अब मैले अघि कन्टिन्यू गर्दै गर्दाखेरि होम गार्डनिङमा खासमा यो अर्ग्यानिक फार्मिङ मेथड्स हो। हामीले अहिले एग्रिकल्चरलाई चाहिँ अहिले कस्तो टाइम आयो भन्नुहुन्छ भनेदेखि वी निड टु इमेजिन आवर एग्रिकल्चर हैन, एउटा अर्ग्यानिक फार्म चाहिँ इमेजिन गर्नुपर्ने टाइम आएको छ। आर सपोज टु चाहिँ पेस्टिसाइडको इफेक्ट्स थाहा हुँदै गर्दाखेरिमा अब त्यसलाई एकदमै कम गरेर र यहाँनिर तपाईँहरूले how you are going to maintain your home gardening system भन्दा पनि अब एग्रो इकोसिस्टम अफ yours भन्दा पनि हैन। अब त्यो भन्दै गर्दाखेरिमा क्रप रोटेसन, इन्टरक्रपिङ सिस्टम अनि क्रप रोटेसन पनि कस्तो कस्तो क्रपले गर्न जरुरी छ त भन्ने कुरा आउँछ। त्यो फेरि पछि हामी कन्जर्भेसन एग्रिकल्चर पढ्दा थोरै त्यसमा कुरा गरौँला। तर तपाईहरुलाई बेसी यो चाहिँ एग्रोनोमीमा सायद पढिसक्नु भयो होला यसको इन्ट्रोडक्सनहरु। यहाँनिर अब इन्टिग्रेसन अफ एनिमल्स हैन, फार्मिङ सिस्टममा एनिमल इन्टिग्रेट गर्दा, पोन्ड फार्मिङ चाहिँ इन्टिग्रेट गर्दा, त्यसको म्यान्युअरको युटिलाइजेसन हैन। अब तपाईको चाहिँ कम्पोस्टिङ गराउनको लागि किचन वेस्टबाट कम्पोस्टिङ गराउन सकियो। इफ यु हेभ मोर नलेज अन दि भर्मी कम्पोस्टिङ त्यो गर्न सकियो भनेपछि हामीले जस्तो सुकै प्र्याक्टिस गरेर पनि हामीले मोर डाइभर्सिटी क्रिएट गर्नु पर्यो। डाइभर्सिटी क्रिएट गर्दै गर्दाखेरिमा लाइक फर इक्जाम्पल तपाईको नाइट्रोजन फिक्सिङ लेग्युम्सहरु तपाईहरुसँग छ, तपाईसँग डिप रुटेड स्यालो रुटेड चाहिँ क्रप्सहरु लाउन चाहिँ यु आर अवेयर अफ दैट भनेपछि सोइल चाहिँ नरिश भइराख्ने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरिमा एक्टिभिटीज गर्नु पर्यो। द मोर वी प्लान्ट द मोर वी गेट द र मेटेरियल्स फर डिफरेन्ट पर्पस इन्क्लुडिङ मल्चिङ एन्ड सो अन भनेपछि कन्सिडरिङ योर होम हैन, फिगरमा देखाए जस्तै तपाईको चाहिँ घर वरपर पनि यो गर्न सक्नुहुन्छ। एन्ड इट इज एप्लिकेबल नट ओन्ली फर योर पर्टिकुलर होम गार्डनिङ सिस्टम के अबको एग्रिकल्चर, अर्ग्यानिक एग्रिकल्चर, बेसिक प्र्याक्टिसेस फर सस्टेनेबल एग्रिकल्चर भनौँ न। सस्टेनेबल एग्रिकल्चर भन्दै गर्दाखेरिमा के छ त भन्नुहुन्छ भने हामीसँग इकोनोमिकली साउन्ड हुनु पर्यो, हामी चाहिँ इकोलोजिकली चाहिँ साउन्ड गराउन सक्नु पर्यो, त्यसै गरी सोशल भायबल हुन सक्नु पर्यो। त्यो प्र्याक्टिस भनेछ नि त हैन। र यो हुँदै गर्दाखेरिमा सम अफ दि स्टेप्स फर दि सस्टेनेबल एग्रिकल्चर, स्ट्राटेजिज फर दि सस्टेनेबल एग्रिकल्चर भनेको त अर्ग्यानिक फार्मिङ हो हैन। अर्ग्यानिक फार्मिङमा चाहिँ हामीले यसरी इन्टिग्रेट गर्न सकियो र एउटा इन्टिग्रेटेड फार्मिङ सिस्टम भयो भने चाहिँ that is more sustainable and resilient। अब यहाँ रेजिलियन्टको कुरा आएको छ। यहाँनिर चाहिँ अब यो एग्रो इकोसिस्टमले कसरी पर्फर्म गर्ने त भन्ने कुरा आउन सक्छ हैन। त्यसमा चाहिँ तपाईहरुको लास्टमा प्रोपर्टिज अफ एग्रो इकोसिस्टम भनेर छ के भनेपछि अब त्यो प्रोपर्टिज अफ एग्रो इकोसिस्टमलाई मिट गर्नको लागि हामीले के गर्नु पर्यो त अब एग्रिकल्चरल प्र्याक्टिसेस गर्नु पर्यो इन एन एग्रो इकोलोजिकल वे। Here you should understand that why is there environment agroecology course मा चाहिँ तपाईहरुले सबै कन्जर्भेसन, सस्टेनेबल, अर्ग्यानिक अनि साल टेक्नोलोजी त्यसै गरेर चाहिँ एग्रो इकोसिस्टमका बेसिक कुराहरु राख्नुको के छ त उद्देश्य भन्नुहुन्छ भनेदेखि हाउ योर एग्रिकल्चरल प्र्याक्टिसेस इज गोइङ टु बी इकोलोजिकली साउन्ड भनेको हाउ यु आर गोइङ टु अप्लाई द प्रिन्सिपल्स अफ एग्रोइकोलोजी। Here is very important point you should understand that the 5 principles that we study in our initial lecture, त्यो 5 वटा प्रिन्सिपल मिट गर्नको लागि हामीले एग्रिकल्चरल प्र्याक्टिस गर्छौं। त्यो एग्रिकल्चर प्र्याक्टिस गर्यौं भने जसले गर्दाखेरिमा where we apply those principles of agroecology we are going to achieve a sustainable agriculture अथवा this could be the strategies for the sustainable agriculture भन्ने कुरा चाहिँ you need to understand। यसको लागि के गर्न सक्ने त भन्ने कुरा आउँछ। अर्ग्यानिक म्याटरलाई चाहिँ हामीले के गर्नु पर्छ, एनरिच गर्न सक्नु पर्यो हैन। मल्चिङका कुराहरु यु नो भेरी वेल। त्यसै गरेर चाहिँ एउटा वाटर होल्डिङ क्यापासिटी त्यो चाहिँ हामीले के गराउन सक्नु पर्यो त भन्दाखेरिमा चाहिँ एन्स्योर गर्न सक्नु पर्यो सोइलमा भनेको सोइल अर्ग्यानिक म्याटर एक्ट्स एज स्टोरेज अफ वाटर, स्पोन्जको जस्तो काम गर्छ भनेको छ हेर्नुस् यहाँ। जसले गर्दाखेरिमा सोइल अर्ग्यानिक म्याटर हामीले एनरिच गराउन सक्नु पर्यो। अब अहिले फेरि के छ त इन द फेस अफ क्लाइमेट चेन्ज वी आर सपोज टु इन्क्रिज द के त सोइल अर्ग्यानिक कार्बन
हैन त्यो पनि एउटा के हो त भन्दाखेरिमा चाहिँ एउटा मिटिगेसन पाटोमा चाहिँ रोल प्ले गर्नको लागि चाहिँ सोइल अर्ग्यानिक कार्बन कसरी बढ्छ त भन्ने कुरा छ। जस्तै टिलेज गर्दाखेरिमा चाहिँ कार्बन चाहिँ के हुन्छ त इमिट हुन्छ भनिन्छ हैन, कार्बन पुल जुन सोइलमा भएको भनेपछि हाम्रो नो टिलेजले त्यसमा काम गर्छ भने जस्तै हाउ वी आर गोइङ टु मिटिगेट त्यो एउटा अर्को पाटो पनि हुन्छ, विन विन सिचुएसन भनौँ न। यो चाहिँ तपाईको वाटर कन्जर्भेसन वाट एभर इनपुट्स वी गिभ त्यो चाहिँ के छ त भन्दाखेरिमा द्याट इज इम्पोर्टेन्ट। र एग्रो इकोलोजी पोर्सनमा तपाईहरुले एग्रो इकोसिस्टमलाई अब हामीले कसरी इकोलोजिकली साउन्ड गर्ने रहेछ त भन्दाखेरिमा अनि कन्जर्भेसन एग्रिकल्चर, अर्ग्यानिक एग्रिकल्चर, सस्टेनेबल एग्रिकल्चर, स्लोपिङ एग्रिकल्चरल ल्यान्ड टेक्नोलोजी, साल्ट भन्छ। यो सबै मैले यहाँ भन्दै गर्दाखेरिमा यो रिलेटेड छ के तपाईले अर्ग्यानिक फार्मिङ पढ्दै गर्दाखेरिमा देयर कम्स द इम्पोर्टेन्स अफ द सस्टेनेबल एग्रिकल्चर और ब्याकग्राउन्ड फर सस्टेनेबल एग्रिकल्चर। सो इज विथ कन्जर्भेसन एग्रिकल्चर। त्यही भएर मैले जहिले पनि भन्छु लिङ्क गरेर पढ्नु होला। कसैले चाहिँ क्लास नलिने अनि नोटहरू पनि नहेर्ने अनि एक्जाम टाइममा चाहिँ आँखा बन्द गरेर घोक्ने बानी पनि हुन्छ। त्यो गर्नुभयो भने चाहिँ तपाईहरुको मार्क्स एकदमै त्यो कम आउन सक्छ। तर एट द सेम टाइम के बुझेर रिलेट गर्न सक्नुभयो भनेदेखि इट इज सो सिम्पल है। अब यहाँनेरि चाहिँ हामीले अब एज ए स्टुडेन्ट अफ एग्रिकल्चर चाहिँ साइन्स तपाईहरुले चाहिँ अब फोर्थ सेम आइसक्दाखेरिमा हाउ यु आर गोइङ टु अवेयर योर कम्युनिटी और फ्यामिली मेम्बर्स हैन फर द एग्रिकल्चरल प्र्याक्टिसेस भन्दाखेरिमा इट्स अ हाई टाइम टु चुज मल्टिपर्पज क्रप्स इन आवर ल्यान्ड। हेर्नुस् त क्रप्स टु फिड एनिमल्स हैन, क्रप्स टु फिड माई फ्यामिली और इफ नेसेसरी टु सेल इन द मार्केट, क्रप्स टु फिड द सोइल हैन, त्यसै गरेर क्रप्स टु क्रिएट अ फेभरेबल माइक्रो क्लाइमेट, मल्टिपर्पज ट्रीजहरू लाउन सक्यो सेडमा, लेग्युम फोडर ट्रीजहरू फोडर ट्रीजहरू लाउन सक्यो फर दि लाइभस्टक्स एन्ड क्याटल्स वाट एभर यु ह्याभ। भनेपछि मल्टिपर्पज एउटै पर्पजको लागि होइन कि मल्टिपल। पहिला हामीले के गरिन्थ्यो भन्दाखेरिमा जस्तै होम गार्डनिङमा पनि वाट आर द फ्याक्टर्स द्याट डिटरमाइन दि होम गार्डन डाइभर्सिटी भन्यो भने वाट वुड बी द फ्याक्टर्स? कसैले भन्न सक्नुहुन्छ के फ्याक्टरले चाहिँ तपाईको होम गार्डनको चाहिँ स्ट्रक्चर भनौँ अथवा होम गार्डनलाई चाहिँ के अरे डिटरमाइन गर्छ भन्नुहोस् त। हेलो जलदेवी, मलाई अहिले ठ्याक्कै दिमागमा जलदेवीको नाम आयो है। हेलो त बोल्नुहोस्। हेलो म्याम। हजुर को बोल्नु भयो? स्लाइड पढ्न त गाह्रो हुन्छ नि हामीलाई। स्लाइड घरमा मात्र नसकिन्न म्याम। स्लाइड शेयर भएको छ। शेयर स्क्रिन भनेकै छ म्याम, त्यहाँ क्लिक गरेर पनि I just don't understand who are you? तपाई को बोल्दै हुनुहुन्छ अहिले भन्नुस् त मलाई। अमन मेहता म्याम। तपाईले कतिवटा क्लास लिनुभयो मेरो? मैले सबै क्लास लिएको छु हजुरको। अनि तपाईले मलाई टाइम एन्ड त्यहाँ गरेर गर्नु मैले के गरेछु जस्तो लाग्छ तपाईलाई? मलाई तपाईहरुसँग के यतिकै गफ गरेर टाइम स्पेन्ड गर्न आएको हो म? What are you saying time and again? Just do that, just do that. I'm doing that. I've taken number of classes with the same steps. तपाईले अघि नैबाट मलाई इरिटेट गर्नु भएको छ कि एकचोटी भन्नुभयो that's fine. You are not supposed to order me like that. मैले अहिले के भने ल भन्नुस् त मलाई सर्टमा भन्नुस् त। मैले अहिले तपाईले स्लाइड देख्नु भएको छैन। अघि हामीलाई कसले शेयर भयो भनेर भन्नुभएको थियो। कसले भनेको शेयर भयो भनेर? तपाईँ सौरभ शर्मा बोल्नुभयो। अनि अघि अमन मेहता अर्को सेक्सन हो। तपाईँ हरि खत्री आर यु देयर? म तपाईहरुको नेचरै बुझ्दिनँ के स्टुडेन्टको। यदि स्लाइड शेयर भएन इट्स फाइन। तपाईले मैले बोलेको टिप्नु पर्यो, तपाईले मैले बोलेको बुझेन भनेको कुरा बुझेन भने सोध्नु पर्यो, रिपिट गर्न लाउनु पर्यो। तर एकै कुरा भएन कि स्लाइड आएन अब के गर्ने भन्ने कुरा नि हो। तपाईहरु अहिलेको स्टुडेन्ट भएर मलाई यति एग्रेसन देखाउनै मन लाग्दैन स्टुडेन्टसँग हैन। तर इरिटेट त गर्नु भएन नि भाइ। अब दुईटैमा प्रेजेन्टिङ शेयरिङ भनेको छ।
अब कहिले समटाइम्स इट ह्यापन्स कि दुईटा सेक्सनमा पढाउँदै गर्दा त्यो अनि मैले अघि एस्योर गराएँ भयो भयो भन्नुभयो आई थट दुईटै सेक्सनबाट भन्नुभयो भनेर मैले हेरेर भनिरहेको छु कुरा आई थट तपाईँहरूले त्यो स्लाइड चाहिँ भिजिबल भएर पढिरहनु भएको छ भनेर तर तपाईँ त्यहाँ सेयरमा जानुहोस् त्यहाँ जानुहोस् त्यो देखाइरहेछ भन्ने त होइन नि त भाइ त्यति त मलाई पनि थाहा छ तपाईहरु जस्तो धेरै टेक्नोलोजीसँग फ्रेन्डली नभए पनि यति त हामीलाई त क्लास लिँदा लिँदा थाहा भयो नि त अब कि सेयरै भएन हामी क्लास आयौं क्लास स्लाइड सेयरै भएन ड्रप्स हामीले लाउँदै गर्दाखेरिमा यो त सजिलो त थ्योरी मात्रै हो सजिलो पनि छ तपाईहरुले पहिला पढिसकेका कुराहरु पनि यहाँ आउने हो एग्रोनोमीका कुराहरु आउला अगाडि इन्भाइरोमेन्टको के कुरा नयाँ भयो होला तर एग्रिकल्चर पार्ट हेर्ने हो भने चाहिँ अब अलिकति तपाईहरुले युज टु नै हुन्छ इट्स अल अबाउट तपाईको चाहिँ होम गार्डनिङ सिस्टमको कुरा एग्रो फोरेस्ट्रीको कुरा त्यस्तै गरेर एग्रो इकोसिस्टमको कुरा भनेको चाहिँ बेसिक कुरा बुझ्नको लागि यो सिलेबसमा छ जस्तो लाग्छ मलाई यहाँनेरि चाहिँ हामीले होम गार्डनिङ भन्यौ मैले किन यो कुरा अलि स्ट्रेस दिइरहेको छु भन्दाखेरि स्टुडेन्ट अहिले पनि स्टुडेन्टले के गर्नुहुन्छ भन्दा एग्रो इकोसिस्टम भन्दा स्टडी अफ लेख्नुहुन्छ त्यो जस्तो डिस्कस्टिङ के कुरा हुन सक्छ तपाईहरु ध्यानै दिनुहुन्न क्लासमा हैन अझै पनि स्टडी इकोसिस्टममै पनि स्टडी अफ भन्छ अनि एग्रो इकोसिस्टममा नि स्टडी अफ भन्छ अनि एग्रो फोरेस्ट्रीको इन्भाइरोमेन्टल एन्ड इकोनोमिक इम्पोर्टेन्स पढाउँदै तपाईहरुलाई पोइन्ट एन्ड पोइन्ट भन्दै भनिरहेपछि अनि त्यो अनि होम गार्डनिङ पनि फार्म बेस्ड एग्रो फोरेस्ट्री सिस्टम हो and you need to imagine the home gardening system as an integrated तपाईको चाहिँ integrated farming system छ भनेर बुझ्नुस् र त्यहाँबाट तपाईले के प्रोडक्ट्स पाउनुहुन्छ भन्दाखेरि अनि त्यसको इन्भाइरोमेन्टल र इकोनोमिक इम्पोर्टेन्स के हुन्छ भन्दाखेरिमा एग्रो फोरेस्ट्रीमा त थियो यता छैन भनेर तपाईहरु चाहिँ एकदमै के भन्छ त्यो हैन अनअवेयर जस्तो हुनुहुन्छ भनेपछि यु नीड टु तपाईले एकचोटी कन्सेप्ट ग्र्याब गरेपछि इट वुड बी इजियर मेरो जहिले पनि फोकस त्यसमै हुन्छ दैट्स व्हाटएभर इट इज farm based agroforestry system is home gardening and when we are thinking of home gardening it's a small plot हुन सक्छ it varies हैन अब मैले अघि के सोध्दै थिए भन्दाखेरिमा what are the factors that determine the home gardening diversity भनौं अथवा स्ट्रक्चर भनौं त्यसमा के फ्याक्टरले मैले तपाईहरुलाई अघिल्लो स्लाइडमा यो कुरा देखाएँ कि देखाइन हामीले पंकजको चाहिँ होम गार्डनिङका कुराहरु सुन्यौं त्यस सँगसँगै मैले पनि केही कुरा त्यहाँ भने र फ्याक्टर्स डिटरमाइनिङ द होम गार्डनिङ डाइभर्सिटी के रे चाहिँ डिटरमाइन गर्ला त भनेर मैले सोध्दै थिएँ कसैले मलाई भन्न सक्नुहुन्छ भने भन्नुस् के फ्याक्टरले चाहिँ होम गार्डनिङका कम्पोनेन्ट्स होला स्ट्रक्चर भनौं न र डाइभर्सिटी चाहिँ डिटरमाइन गर्छ होला त कसैले भन्न सक्नुहुन्छ खै मलाई थाहा छैन भने खै थाहा भएन भन्नु पर्यो के बोल्नुस् न कोही त बोल्नुस् ओके मार्केट स्ट्याटस बेसिकली चाहिँ अब मैले तपाईहरुलाई स्लाइडै देखाइदिनु भयो यो मैले पहिला देखाएँ कि देखाइन म कन्फ्युज भएँ यहाँनेरि चाहिँ तपाईको सोसियो कल्चरल सोसियो इकोनोमिक एन्ड कल्चरल फ्याक्टर्स भनेपछि तपाईको त्यहाँ न्यूट्रिसनल भ्यालु होला फुड भ्यालु होला हैन त्यसै गरेर चाहिँ जेन्डर होला त्यसै गरेर चाहिँ तपाईको सोसाइटीको कस्तो स्ट्रक्चर छ त्यहाँनेरि हुन सक्छ हैन अनि त्यसै गरेर चाहिँ फाइनान्शियल कन्डिसन कस्तो छ त्यो होम गार्डनिङ सरी त्यो पर्टिकुलर चाहिँ हाउस होल्डको त्यहाँनेरि हुन सक्छ भनेपछि फार्मर्सको नलेज र अवेरनेस डिटर्मिनेन्ट्स अफ होम गार्डन डाइभर्सिटी भनेपछि सोसियो कल्चर इकोनोमिक फ्याक्टर्स एउटा आउने भयो हैन सोसियो कल्चर र इकोनोमिक फ्याक्टर्स भनिसकेपछि फुड ह्याबिट जेन्डर एथनिसिटी मार्केट हैन तपाईको नर्म्स जेन्डर रोल स्ट्रक्चर अफ किन भन्नुहुन्छ भनेदेखि तपाईको फुड ह्याबिट के छ इफ यु आर सो फन्ड अफ स्पिनेच अर चाहिँ ग्रीन लिफी भेजिटेबल्स देन तपाईहरुको चाहिँ त्यो होम गार्डनिङको पार्ट एउटा सानो पार्ट चाहिँ लिफी भेजिटेबल्स हुन्छ नि त त्यहाँ यु आर फन्ड अफ द्याट यु आर युज्ड अफ द्याट एन्ड हैन यु वान्ट टु ह्याभ द्याट इन योर चाहिँ के अरे लन्च डिनर वाट एभर त्यो भएपछि फुड ह्याबिटको कुरा छ जेन्डर एथनिसिटी तपाई कुन एथनिसिटीको
हामी भन्छौँ हिन्दू धर्ममा चाहिँ के छ त भन्दाखेरिमा क्याटललाई पूजा गरिन्छ, वी डु हेभ द्याट तुलसी इन आवर होइन होम गार्डनिङ। त्यस्तै गरेर चाहिँ अब त्यो रिलिजियस पर्पसको तपाईँको एथनिसिटी कुन हो त्यसले पनि डिटरमाइन गर्छ। कसैले पिगहरू राख्ला होइन, तपाईँको चाहिँ डिफ्रेन्ट एथनिक ग्रुप्स हेभ डिफ्रेन्ट चाहिँ के त भन्दाखेरिमा चोइस अफ फुड्स, त्यही अनुसार उनीहरूले ग्रो गर्ने भयो। अब मार्केटको कुरा छ, मार्केटको कुरा के छ भन्नुहुन्छ भनेदेखि मार्केटमा के छ। अब होम गार्डनिङ सिस्टम चाहिँ हामीले स्ट्रेन्थन गर्दै गरेर हामी सेमी कमर्सियल पनि हुन थाल्यौँ भने मार्केटमा हामीले डिमान्ड र सप्लाई बुझेर मार्केट ओरिएन्टेड हिसाबले हेर्ने हो भनेदेखि मार्केटमा के को डिमान्ड छ भनेर बुझ्न सकिन्छ। त्यही अनुसार हामीले चाहिँ हाम्रो होम गार्डनिङमा लाउन सकिन्छ होइन। त्यसै गरेर मेल हेडेड हाउस होल्ड हो कि फिमेल हेडेड हाउस होल्ड हो त्यसले पनि भ्यारी गर्न सक्छ। मैले जहिले पनि भन्छु एएफईमा सबै जिल्लाबाट स्टुडेन्टहरू हुनुहुन्छ अनि यु क्यान कम्पेयर द होम गार्डनिङ सिस्टम अफ विथ योर फ्रेन्ड। तपाईँको एउटा इकोलोजिकल बेल्ट, अर्को भनेको इकोलोजिकल फ्याक्टर्स छ होइन। भनेपछि तपाईँको एग्रो इकोलोजिकल जोन जुन भ्यारी छ त्यसले गर्दा पनि चाहिँ हाम्रो चाहिँ भेरिएसन छ नि त फार्मिङ सिस्टममा हो। भनेपछि तपाईँको एउटै एग्रो इकोलोजिकल बेल्ट भए पनि तपाईँमा चाहिँ होम गार्डनिङ फरक छ कि डिफ्रेन्ट इकोलोजिकल बेल्ट भएको भएर डिफ्रेन्ट छ कि के छ त भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त। त्यसको लागि अर्को के गर्छ त तपाईँको इकोनोमिक फ्याक्टरले चाहिँ डिटरमाइन गर्ने भयो। तपाईँसँग कति चाहिँ फिनेन्सियली स्ट्रङ हुनुहुन्छ, तपाईँले चाहिँ एक्सपेन्सिभ भेराइटिजहरू अथवा चाहिँ होइन त्यो ल्याउन सक्नुहुन्छ कि हुन्न, त्यो पनि त रोल भयो। यो सबै केमा आउँछ, सोसियो कल्चरल इकोनोमिक फ्याक्टर्समा आउने भयो। त्यस्तै गरेर इकोलोजिकलमा त अब इकोलोजिकल माइक्रो क्लाइमेटिक कन्डिसनको कुरा भयो, द्याट्स वाइ होइन। अब त्यहाँनिर चाहिँ फरक पर्ने नै भयो। जस्तै एउटा स्टडीले के देखाएको थियो भन्नुहुन्छ भने वेटर पार्ट अफ द मिडल हिल एरियाज अफ नेपाल इलाममा चाहिँ मोर देन 75% अफ होम गार्डन have 21 to 50 diverse species per household हैन। तर ड्रायर कन्डिसन अफ गुल्मीमा चाहिँ जम्मा 11 to 40 स्पेसिस चाहिँ नर्चर गर्ने रहेछ भनेपछि डिफर्स इकोलोजिकल बेल्टले गर्दा पनि चाहिँ के हुन्छ त डिफर हुन्छ। तपाईँको स्पेसिस कुन होइन, क्रप कुन, त्यसको चाहिँ ग्रोथको कुरा आउँछ। अब अहिले झन् क्लाइमेट चेन्जले गर्दाखेरिमा चाहिँ तल्लो बेल्टको माथि पाउने माथिको तल चाहिँ हामीले चाहिँ ग्रो गर्नलाई त्यही अनुसारको माइक्रो क्लाइमेट चाहिँ सेट गर्नुपर्ने छ भनेपछि च्यालेन्ज छ अझै पनि मेन्टेन गर्नलाई। हाउएभर तपाईँको इकोलोजिकल फ्याक्टर्सले पनि पक्कै पनि फरक पार्छ, यो त तपाईँहरूले सजिलै बुझिहाल्नुहुन्छ। त्यसै गरेर फार्मरको नलेज र अवेरनेस होइन, द मोर यु आर अवेर अफ द डिफ्रेन्ट स्पेसिस, तपाईँको हाइब्रिड भेराइटी तपाईँलाई थाहा भयो, हाई यिल्डिङ भेराइटिजहरू तपाईँलाई थाहा भयो भनेदेखि तपाईँले आफ्नो घरमा भन्नुहुन्छ त्यही अनुसार तपाईँहरूले चाहिँ त्यसलाई एडप्ट गर्नुहुन्छ। तर तपाईँको साथी चाहिँ जो नियरर भनौँ अथवा कोही साथी हु डु नट ह्याभ दिस काइन्ड अफ नलेज उनीहरूले चाहिँ के गर्न सक्छ त भन्दाखेरिमा डिपेन्ड अन चाहिँ होइन दे किप डुइङ द प्र्याक्टिसेस ट्रेडिसनल प्र्याक्टिसेस होइन। भनेपछि तपाईँको नलेजले फर्मल नन फर्मल एजुकेसन ट्रेनिङ्सहरूले चाहिँ मलाई फोकस गरेर कति ट्रेनिङ एक्टिभिटिजहरू आउँछ। अनि एक्सटेन्सन डेलिभरी सिस्टम तपाईँले अहिले पढ्नु भयो नि त, तपाईँले यो सब्जेक्ट पढ्दै गर्दाखेरिमा केही तपाईँले नलेजमा चेन्ज आयो, ए हामीले चाहिँ मल्टिपर्पज क्रप्सहरू लाउनु पर्ने रहेछ, अब हाम्रो चाहिँ यसरी चाहिँ पार्सल गराएर ल्यान्डलाई अनि फरक लाउनु पर्ने रहेछ भनेर बुझ्दै गर्दाखेरिमा तपाईँले त्यो गएर इम्प्लिमेन्ट गर्नुभयो आफ्नो ल्यान्डमा भनेदेखि तपाईँको चाहिँ नेबर्सहरूले पनि त्यसलाई कपी गर्न सक्छ, त्यो लाउन सक्छ। अनि एउटा डिसेमिनेसन एक्टिभिटिज एन्ड डेलिभरी सिस्टम भनौँ न, त्यसले पनि के गर्छ त डाइभर्सिटीमा रोल प्ले गर्छ। भनेपछि इफ यु आर अवेर अफ डाइभर्सिटी, इम्पोर्टेन्स अफ डाइभर्सिटी, मल्टिपर्पज क्रप्स भनेदेखि तपाईँले त्यो लाउनुहुन्छ थोरै नै ल्यान्ड भए पनि यु म्यानेज टु हेभ मल्टिपर्पज ट्रिजहरू होइन, फोडर ट्रिजहरू त्यो गर्न सक्नुहुन्छ। तर यदि नलेज छैन भनेदेखि धेरै धेरै ल्यान्डहरू पनि यत्तिकै जान सक्छ। भनेपछि हाउ यु के अरे फ्लो द इन्फर्मेसन भन्ने कुरा पनि इम्पोर्टेन्ट। यो फ्याक्टरले डिटरमाइन गर्छ कि तपाईँको होम गार्डन डाइभर्सिटी कस्तो छ। तपाईँको धेरै ल्यान्ड छ भन्दैमा धेरै डाइभर्सिटी हुन्छ भन्ने छ त। तपाईँसँग कसैको घर वरपर चाहिँ इनफ ल्यान्ड होला होइन, 1 कट्ठा होला, अब कसैकोमा 8 कट्ठा होला, अझै थोरै होला, भनेपछि धेरै हुँदैमा त्यहाँ चाहिँ डाइभर्सिटी धेरै छ होला भनेर त एज्युम गर्न सकिएला, तर त्यो नहुन सक्छ नि त। भनेपछि इट
यसले चाहिँ केले डिटरमाइन गर्ने हो भन्दाखेरिमा चाहिँ तपाईँको कहाँनिर हो, तपाईँको कस्तो छ त्यसको कल्चरल र इकोनोमिक स्टेटस, अनि हेटेरोजिनस सोसाइटी छ कि होमोजिनस सोसाइटी छ। जस्तै इन टर्म्स अफ एथनिसिटी पनि तपाईँको ब्राह्मण मात्रैको सोसाइटी हो भनेदेखि त्यहाँ धेरै डाइभर्सिटी नआउन सक्ला, किन भन्दाखेरि एउटै फुड भ्यालु एउटै चाहिँ त्यो हुन सक्छ। तर यदि हेटेरोजिनस छ भनेदेखि हामीले सेयरिङ गरेर अनि त्यसपछि हामीले डाइभर्सिटी क्रिएट गर्न सक्छौँ नि त हाम्रो होम गार्डनिङमा। भनेपछि होमोजिनस अनि हेटेरोजिनस सोसाइटीको कुरा छ, अनि मार्केट एक्सेसको कुरा छ होइन। यो भनेको चाहिँ डिटरमाइन गर्ने हो। अब एक फ्याक्टरले तपाईँको एग्रो इकोसिस्टम डिटरमाइन हुन सक्छ। अब आफ्नो ओन एग्रो इकोसिस्टम भन्दै गर्दाखेरिमा त होम गार्डनिङ नै चाहिँ एउटा हामीले इमेजिन गर्न सकिन्छ नि त, हो त्यो कुरा छ। त्यसै गरेर अब यो त हामीले होम गार्डनिङको यो पढिसकेको छ होइन, बेनिफिट्स पनि सबै पढिसके, यु नो द बेनिफिट्स। अनि होम गार्डनिङ चाहिँ के हो त, एउटा एग्रो इकोसिस्टम हो मैले फेरि भने, र तपाईँहरूको सिलेबसमा समवेयर इन चाहिँ डिफ्रेन्ट इकोसिस्टम भनेर हुन सक्छ। र agricultural land is an ecosystem, pond is an ecosystem, forest is an ecosystem भन्दैमा के हुन्छ त, तपाईले चाहिँ you need to figure out what are the biotic and abiotic factors, components in that ecosystem हैन। त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्नु पर्यो। लाइक फर इक्जाम्पल एग्रिकल्चरल ल्यान्ड इज एन इकोसिस्टम भन्यो भने चाहिँ त्यहाँ बायोटिक कम्पोनेन्ट्स हुन्छन्, प्रोड्युसर कन्ज्युमर होइन, डेट्रिभर्स डिकम्पोजर्सहरू हुन्छन्, त्यहाँ चाहिँ इनअर्ग्यानिक सब्सटेन्स हुन्छ। अबायोटिक कम्पोनेन्ट्समा चाहिँ इनअर्ग्यानिक सब्सटेन्स, अर्ग्यानिक सब्सटेन्सहरू हुन्छ, त्यसले फरक पार्छ। सोइलको क्वालिटीले फरक, के अरे सोइलको न्युट्रिसन होइन, त्यसले फरक पार्ने भयो। that comes under this say abiotic components. Biotic मा चाहिँ प्रोड्युसर कन्ज्युमर अनि त्यस्तै गरेर डिकम्पोजर, यो तीनटा आउने भयो भने चाहिँ यु क्यान तपाईले आफैले अब प्रोड्युसर के हुन सक्छ, डिकम्पोजर के हुन सक्छ, एउटा एग्रिकल्चरल ल्यान्ड रन गर्नको लागि चाहिँ भन्ने कुरा चाहिँ बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट्स चाहिँ फिगर आउट गरेर एभ्री तीनटा धेरै होइन, अब एउटा फरेस्टको अनि त्यस्तै गरेर चाहिँ पोन्डको, त्यस्तै गरेर चाहिँ एग्रिकल्चरको। एग्रिकल्चर ल्यान्ड एज एन इकोसिस्टम हुनको लागि के हुनु पर्यो, त्यहाँ बायोटिक एन्ड अबायोटिक फ्याक्टर्सको इन्टरेक्सन हुने कुरा भयो, त्यहाँ चाहिँ एनर्जी फ्लो हुने भयो होइन। भनेपछि बायोटिक कम्पोनेन्ट्समा प्रोड्युसर कन्ज्युमर अनि डिकम्पोजर्स होइन, डेट्रिभर्स हुन सक्ला। अब यहाँनिर चाहिँ यो तपाईहरुले आफै फिगर आउट गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर अब फूड चेन, what is food chain, what is food web, what is trophic level, what is ecological pyramid, what is energy flow, यो हामीले 8, 9, 10, 11, 12 कता कता पढिसक्नु भएको छ। यसलाई सट्ट डेफिनेसन मात्रै मा चाहिँ तपाईहरुले फूड चेन भनेको के हो, फूड वेब भनेको के हो, ट्रपिक लेभल, इकोलोजिकल पिरामिड सिलेबसमा छ जस्तो लाग्छ होइन, इकोसिस्टम भनेर। यहाँनिर चाहिँ तपाईहरुले डेफिनेसन आफै हेर्नु होला, अलिकति फरक चाहिँ। यो तपाईलाई फूड चेन फूड वेब थाहा छैन त, यो त थाहा पाइहाल्नुहुन्छ, एक आधा घण्टा यसो नथाहा पाए पनि आफै पढ्नु पर्यो। ट्रपिक लेभल भनेको थाहा छ, इकोलोजिकल पिरामिड कसलाई थाहा छ? हेलो, am I audible? हेलो, हजुर म्याम आइरहेको आवाज। इकोलोजिकल पिरामिड भनेको के हो? इकोलोजिकल पिरामिड थाहा छैन र? फूड चेन थाहा छैन र? ग्राफिक वाला मैम 10% 20% एनर्जी लेभल ट्रान्सफर हुने वालालाई चाहिँ पिरामिड भनिन्छ। पिरामिड भनेको तपाईको चाहिँ डायग्रामेटिक इलस्ट्रेसन त हो नि हैन, डिफरेन्ट ट्रपिक लेभलको। हजुर म्याम त्यही भने। जस्तै प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर भन्छ। पिरामिड के हुन्छ थाहा छ? कस्तो कस्तो पिरामिड हुन्छ? बायोमासको हुन्छ के एउटा पिरामिड बाइ बायोमास, पिरामिड बाइ नम्बर, पिरामिड बाइ एनर्जी
हैन त एनर्जी पिरामिड। अब एनर्जी पिरामिड चाहिँ कस्तो हुन्छ, कस्तो शेपको हुन्छ? कस्तो हुन्छ? ट्रायंगल शेप हुन्छ हैन? अप्पर ट्याङ्गुलर हुन्छ क्या? त्यो कसरी हुन्छ त भन्दाखेरिमा किन हुन्छ त्यो? किन भन्दाखेरिमा एनर्जी फ्लो चाहिँ जहिले प्राइमरी प्रोड्युसर्सहरु सबभन्दा बढी नम्बरमा हुन्छ, त्यसले गर्दा सबभन्दा बिलो लाई गर्छन् अनि त्यसै गर्दा घट्दो क्रममा माथिसम्म सबै अरेन्ज भएको हुन्छ अनि ट्रायंगल अपराइट हुन्छ। एक्ज्याक्टली। तपाईको इनर्जी बाइ सरी के भन्छ यो पिरामिड अफ एनर्जी चाहिँ जहिले पनि ट्रायंगल शेप भनौं न हैन, अपराइट हो। त्यो किन हुन्छ त भन्दाखेरिमा किन भन्दा प्रोड्युसरबाट हामी अप्पर लेभल जाँदै गर्दा जहिले पनि एनर्जी घट्छ। त्यो त थ्योरी नै छ नि त हैन, एनर्जी लसको। त्यो भएको भएर कम हुँदै जाने भएर त्यस्तो सेप भएको हो नि त। तपाईको अदर देन दैट पिरामिड बाइ नम्बर एन्ड पिरामिड बाइ बायोमास चाहिँ बेस्ड अन द इकोसिस्टम, कस्तो इकोसिस्टम हो त्यो अनुसार एनी सेपको हुन सक्छ हैन। तपाईको चाहिँ एउटा ट्रीको बायोमास, ट्रीमा डिपेन्ड हुने, ट्रीलाई युज गर्ने इन्सेक्ट्स होला, एन्ट्सहरु होला, तिनीहरुको बायोमास भन्दा ट्रीको बायोमास ठूलो हुन्छ भनेदेखि तपाईको फरेस्ट इकोसिस्टममा के रे बायोमास अब अपराइट हुन्छ कि के रे चाहिँ इन्भर्टेड हुन्छ कि स्पिन्डल शेप हुन्छ कि डिफरेन्ट शेप हुन्छ बेस्ड अन तिनीहरु चाहिँ बढ्छ कि घट्छ भन्ने हो। यदि नम्बर छ भने नम्बरको कुरा आयो, बायोमास छ भने बायोमासको कुरा आयो। र एनर्जी जहिले पनि किन ट्रायंगुलर हुने भन्दाखेरिमा एनर्जी त जहिले पनि लोवर टु हायर जाँदाखेरिमा चाहिँ सरी अब प्रोड्युसर टु कन्ज्युमर जाँदाखेरिमा एनर्जी जहिले लस हुन्छ भनिन्छ नि त हामीले। 10% एनर्जी लस हुन्छ फ्रम वन ट्रपिक लेभल टु अनदर ट्रपिक लेभल भनिन्छ नि त। त्यो भएको भएर चाहिँ त्यो जहिले पनि ट्रायंगल शेप भयो हो। यो डेफिनेसनहरु तपाई आफै पढ्नु होला, 3 काइन्ड्स अफ पिरामिड आफै पढ्नु होला र डिफरेन्ट शेप पिरामिड 3 काइन्ड्स भनेपछि डिफरेन्ट शेप आइहाल्छ, त्यो हेर्नु होला। अर्को भनेको एनर्जी फ्लोमा मैले यहाँ वाइ शेप्ड एनर्जी फ्लो मोडेल भनेर ल्याएको छु। इट माइट बी न्यू टु यु। र अहिले हामीले चाहिँ यदि हामीले डेट्रिभोर्स भन्छौं हैन, हामीले चाहिँ के गरिन्छ त भन्दाखेरिमा फुड चेन जस्तै प्रोसेस अफ इटिङ एन्ड बिइङ इटन, एउटाले अर्कोलाई खान्छ हैन भन्दै गर्दाखेरिमा हामीले ग्रेजिङ फुड चेन चाहिँ हामीले इमेजिन गरिरहेको हुन्छ के। र खासमा त हाम्रो नेचुरल इकोसिस्टममा हुने भनेको त के हो, फुड वेभ हो नि त हैन। एउटै स्पिसिसलाई त नम्बर अफ उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरिमा चाहिँ आफ्नो प्रे गराउन सक्छ भनेपछि त खालि हामीले चाहिँ हैन र्याबिटलाई डियरले अथवा घाँसलाई र्याबिटलाई डियरले, त्यो भन्दा फेरि अर्को चाहिँ टप कन्ज्युमरहरूले खाँदै जान्छ भनेर हामीले एउटा जुन चाहिँ भिजुअलाइज गर्छौं त्यो कुरा त के छ त भन्दाखेरिमा त्यहाँ त अर्को पनि एउटा चाहिँ फुड चेन भएको हुन्छ कि हो। त्यो चाहिँ जब इन्कर्पोरेट हुन्छ नि ग्रेजिङ फुड चेनमा, त्यहाँ चाहिँ वेभ शेप्ड एनर्जी फ्लो मोडल भनेर चाहिँ हुन्छ। फुड चेन, फुड वेभ, ट्रपिक लेभल्स तपाईहरु आफै हेर्न सक्नुहुन्छ हैन। मैले यहाँ ट्रपिक स्ट्रक्चर प्रोड्युसरहरुको कुरा छ। अब इकोलोजिकल पिरामिड, 3टा इकोलोजिकल पिरामिडको कुरा छ। अनि ट्रपिक लेभल भयो, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अब टप कन्ज्युमर सम्मको कुरा। अनि फुड वेभको कुरा छ। अनि एनर्जी फ्लोमा चाहिँ यो वाइ शेप्ड एनर्जी फ्लो मोडेल भन्यो भने चाहिँ यहाँनिर के हो भन्नुहुन्छ भनेदेखि सनलाइट जुन प्लान्टले लिन्छ, प्लान्टलाई हर्बिभोरले खान्छ, हर्बिभोरले त्यसको रेस्पेक्टिभ प्रिडेटरले चाहिँ गर्दै के रे चाहिँ प्रे गराउँदै जाँदाखेरिमा ग्रेजिङ फुड चेन बन्यो। तर त्यो ग्रेजिङ फुड सँगसँगै त्यहाँ अर्को के पनि भइरहेको हुन्छ भन्दाखेरिमा डेट्रिटस फुड चेन पनि भइरहेको हुन्छ। प्लान्टको अनयुज पार्ट हैन तपाईको चाहिँ तिनीहरु डिकेड भएपछि त्यसलाई केले लिन्छ त, डेट्रिभोर्सले लिन्छ। डेट्रिभोर्सलाई फेरि त्यसकै रेस्पेक्टिभ डिकम्पोजरहरुले चाहिँ के गर्छ त लान्छ भनेपछि यहाँ पनि एउटा चेन बन्छ, यहाँ पनि एउटा फुड चेन बन्छ हैन। त्यो भनेको चाहिँ के हो, डेट्रिटस फुड चेन भयो नि त। भनेपछि हेर्नुस् त डायग्राम यसो हेर्दा वाइ जस्तो देखिन्छ, द्याट्स वाइ इट इज वाइ शेप्ड एनर्जी फ्लो मोडेल भन्छ। यो चाहिँ तपाईहरुले अब एनर्जी फ्लो हामी एउटाबाट अर्कोमा जाँदाखेरिमा चाहिँ खालि हामीले ग्रेजिङ मात्रै इमेजिन गरे हुन्छ हैन। अब यहाँनेरि चाहिँ तपाईको त्यही भएर 2 फुड चेन्स जुन ग्रेजिङ र डेट्रिटस फुड चेन छ तिनीहरु चाहिँ आइसोलेटेड छैन। किन भन्दाखेरिमा चाहिँ ग्रेजिङको चाहिँ वन्स अ पार्ट अफ ग्रेजिङ फुड चेन भएको चाहिँ अब इन्कर्पोरेटेड इन द डेट्रिटस फुड चेन हो भनेर चाहिँ यसले देखाउँछ। यसले सिम्पली यसले चाहिँ रिफ्लेक्ट गर्न खोजेको त्यो कुरा हो।
त्यही भएर अब यो दुईटा फुड चेन ग्रेजिङ र डेट्रिटस फुड चेन चाहिँ फेरि इकोसिस्टम अनुसार चाहिँ के हुन सक्छ डिफर हुन सक्छ यसको इम्पोर्टेन्सहरू कुनैमा चाहिँ ग्रेजिङ मोर इम्पोर्टेन्ट हुन सक्छ कुनैमा डेट्रिटस मोर इम्पोर्टेन्ट हुन सक्छ हैन फर एक्जाम्पल इन मराइन इकोसिस्टम द ग्रेजिङ फुड चेन इज द मेजर पाथवे अफ एनर्जी फ्लो whereas in the forest ecosystem the detritus food chain is more important त्यहाँ त detritus decomposers हरुको चाहिँ बढी रोल हुन्छ हैन त्यही भएर इन ग्रेजिङ चेनमा चाहिँ herbivore feed on living plant therefore they directly affect the plant population and whatever they do not eat unused part death and decayed part हरु चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ डिकम्पोजर मा चाहिँ जान्छ थ्रु दि डेट्रिभोर्स हैन भनेपछि यहाँनेरि चाहिँ तपाईहरुले एउटा एनर्जी फ्लोमा चाहिँ ग्रेजिङ फुड चेन मात्र होइन ग्रेजिङ फुड चेन सँगसँगै देयर इज चाहिँ अनदर फुड चेन दैट कम्स साइमल्टेनियसली विथ द ग्रेजिङ फुड चेन त्यो भनेको डेट्रिभोर्सको चाहिँ फुड चेन हो डेट्रिटस फुड चेन भन्छ त्यही भएर एन्ड दिस इज व्हाट वाइसेप्ट एनर्जी फ्लो मोडेल इज यो बेसिक सानो कन्सेप्ट तपाईहरुलाई मैले यो सबै फुड चेन फुड वेब एनर्जी फ्लो ट्रपिक हुँदै गर्दाखेरिमा यो पनि एउटा सानो अलिकति दिस मे बी न्यू टु यु एन्ड इट इज इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड एज वेल हैन भनेपछि यो पनि नेचुरल इकोसिस्टममा हुन्छ भन्ने कुरा हो अब यहाँनेरि चाहिँ तपाईको इकोसिस्टम एग्रो इकोसिस्टम अनि त्यसपछि फरेस्ट इज एन इकोसिस्टम एग्रिकल्चरल ल्यान्ड इज एन इकोसिस्टम हैन त्यो सबै भयो अब मैले अघि यहाँ एउटा डायग्राम देखाएको थिएँ जस्तै यो डायग्राम देखाएको थिएँ होम गार्डनिङमा चाहिँ के त भन्दाखेरिमा चाहिँ इन्टिग्रेसन अफ डिफरेन्ट स्पेसिसको इम्पोर्टेन्सहरू यो साल्टमा पनि यही आउँछ अर्ग्यानिक फार्मिङमा पनि यही कुरा आउँछ सस्टेनेबलमा पनि एउटा स्ट्राटेजी भएपछि यही कुरा आउँछ हैन अब यहाँनेरि तपाईले कसरी हामीले पढ्दै गर्दाखेरिमा हाउ यु आर अप्लाइङ द प्रिन्सिपल्स अफ एग्रो इकोलोजी भनेर चाहिँ 5 वटा प्रिन्सिपल अफ एग्रो इकोलोजी हेर्ने त्यो प्रिन्सिपललाई अप्लाई गर्न हामीले कस्तो स्ट्राटेजिजहरु लाउने रहेछ त भनेर हेर्दाखेरिमा हामीले यो अर्ग्यानिक फार्मिङ भनौं इन्टिग्रेटेड फार्मिङ सिस्टमको इम्पोर्टेन्स आउँछ नि त्यहाँनेरि चाहिँ एप्लिकेसन अफ एग्रो इकोलोजी आउँछ है अब यो पछि पनि हामीले खासमा अर्ग्यानिक फार्मिङको उसमा भएको मल्टिपर्पज राख्ने र अर्को हेर्नुस् त हामीले कसरी चाहिँ चुज गर्ने त प्लान्ट भन्ने एकदमै इम्पोर्टेन्ट छ यो स्लाइड इफ यू क्यान सी इन द स्लाइड हेर्नुस् त ग्रुप 1 मा चाहिँ प्लान्ट ग्रोन फर लिभ्स अर फ्लावर्स लेटिस ब्रोकोली क्याबेज स्पिनिचहरु हामीले इयर 1 मा चाहिँ एउटा एरियामा चाहिँ त्यो लायो हैन ग्रुप 1 मा चाहिँ त्यो राखेर त्यसरी लाइयो भने ग्रुप 2 मा चाहिँ प्लान्ट ग्रोन फर फ्रुट्स अनि त्यसैगरी प्लान्ट्स ग्रोन फर रुट्स अनि लेग्युम्स दैट फीड द सोइल यसरी चुज गरेको देखाएको छ हैन अब इयर 1 मा चाहिँ एरिया 1 मा तपाईले लिफी भेजिटेबल लाउनु भएको छ भनेदेखि इयर 2 मा चाहिँ अब त्यो अर्को एरियामा लाउनु पर्यो के हो हियर कम्स व्हाट यु क्यान अप्लाई इन योर रेस्पेक्टिभ होम गार्डनिङ सिस्टम तपाईको एप्लिकेसन कहाँनेरि हुन्छ त मैले पढेको कुरा भन्ने कुरा इम्पोर्टेन्ट हो जहिले पनि यु नो दैट तपाईले चाहिँ एकदम हाइटेक ल्याब वर्क गर्नुहुन्छ त्यो ल्याब वर्क चाहिँ उतिखेरै तपाईले इम्प्लिमेन्ट गर्न नसक्नु सक्नुहुन्छ हैन त्यो चाहिँ पढ्नुहुन्छ यस्तो हुँदो रहेछ भनेर बुझ्नुहुन्छ र यसरी हामीले पढेको कुरा चाहिँ हामीले ठ्याक्कै इन्डिभिजुअल लेभलबाट अब के गर्न सकिन्छ त भन्दाखेरिमा if you can aware your community you can aware your say respective households हैन for this kind of strategy त्यसैगरी इयर 3 मा एरिया शिफ्ट गरेको छ हरेक इयरमा अब यो चाहिँ क्रप रोटेशन को कुरा पनि आउँछ यहाँनेरि इम्पोर्टेन्स that's why it also comes in under the conservation agriculture aspect मा अब यहाँनेरि let me repeat one more time that coming from conventional agricultural system to conservation agricultural system what are the practices that has been changed भनेदेखि यसरी स्ट्र्याटेजिकली चाहिँ हामीले डिजाइन नगर्न सकिन्थ्यो हामीले कन्भेन्सनलमा अहिले कन्जर्भेसनको कुरा आइसक्दाखेरिमा we are aware of के त multi-purpose trees and respective crop rotation हैन हामीले एउटा स्ट्रक्चर दिन चाहिँ सकिरहेछौं त्यही अनुसार चाहिँ हामीले स्ट्रक्चर दिनुपर्ने रहेछ एग्रो इकोसिस्टमलाई सो एज टु गेट मोर इकोसिस्टम सर्भिसेस भन्ने कुरा चाहिँ तपाईहरुले अवेयर हुनुभयो भने अनि त्यही अनुसार चाहिँ डिसिमिनेट गर्न सक्नुभयो नलेजलाई
त्यो एउटा छ। मैले अब आज खासमा ठिकै छ, यो त्यस्तै कन्टिन्यू भयो। यहाँनिर चाहिँ अब सबै एग्रो इकोसिस्टमको कुरा भएको भएर मैले तपाईँहरूको सिलेबसको लास्टमा जस्तो लाग्छ प्रोपर्टिज अफ एग्रो इकोसिस्टम भनेर छ कि। अब मलाई भन्नुहोस् त एकजनाले, अब आजको क्लास सकिन्ला, यसलाई भोलि हामीले कन्टिन्यू गर्छौँ। मलाई कसैले भन्नुहोस् त, जस्तै मैले यो कुन सेक्सन देखेको छु भन्दा राजन नेपाली भएको सेक्सन निश्चल काफ्ले। हाउ डज निश्चल काफ्लेज एग्रो इकोसिस्टम इज बेटर देन राजन नेपाली एग्रो इकोसिस्टम भन्दाखेरिमा तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँ र तपाईँको साथी बीचमा चाहिँ कस्तो एग्रो इकोसिस्टम राम्रो छ त भनेर भन्नु पर्यो भने तपाईँले के चाहिँ पोइन्ट हेर्नुहुन्छ त, के फ्याक्टर हेर्नुहुन्छ सो एज टु कम्पेयर योर एग्रो इकोसिस्टम भनौँ न, भन्नुहोस् त निश्चय। मैले क्रप रोटेट गरेको छु, उसले गरेको छैन भने चाहिँ मेरो राम्रो भयो। अनि त्यो क्रप रोटेट गरेर चाहिँ तपाईँले चाहिँ तपाईँको एग्रो इकोसिस्टमले राम्रै पर्फर्म गरेको छ भनेर कसरी थाहा हुन्छ त नि? केही त इन्डिकेटर चाहियो नि, द्याट प्रुभ्स द्याट योर एग्रो इकोसिस्टम इज बेटर देन योर फ्रेन्ड्स एग्रो इकोसिस्टम। डेफिनेटली अहिले भन्नुहोस् त। एक्ज्याक्टली प्रोडक्सनको कुरा ल्याउनु भयो। एक्ज्याक्टली त्यही भएर तपाईँहरूले कतै पढ्नुभयो भएन, अब अलिकति यसको डिटेलमा यसका न्युमेरिकल्सहरू डिटेलमा तपाईँको मास्टर्समा एग्रोनोमीमा कता कता, अब एग्रोनोमीको कुरा हो यो, द्याट्स वाइ त्यहाँनिर पढ्नु होला। तर यहाँनिर चाहिँ के हो भन्दाखेरिमा अहिले प्रोडक्सनको कुरा गर्नु, द्याट इज एक्ज्याक्टली राइट। प्रोपर्टिज अफ एग्रो इकोसिस्टम हेरिन्छ हामीले। प्रोपर्टिज भन्ने बित्तिकै के हुने भयो त? अब प्रोडक्टिभिटी, तपाईँको प्रोडक्टिभिटी तपाईँको साथीको प्रोडक्टिभिटी भन्दा राम्रो भयो कि भएन, त्यही हेर्ने होइन त? अनि त्यस्तै गरेर तपाईँको प्रोडक्टिभिटी थ्रु आउट द इयर्स कन्स्ट्यान्ट छ कि छैन त? द्याट इज वाट स्टेबिलिटी। अनि त्यो तपाईँको प्रोडक्टिभिटी स्टेबिलिटी चाहिँ तपाईँले एकदमै सक फेस गर्दा पनि, तपाईँको डिफ्रेन्ट डिजिज पेस्टहरूको आउटब्रेक भयो अनएक्सपेक्टेड होइन, अनि त्यसपछि एकदमै अनटाइमली रेनफल भयो, सबै हुँदा पनि तपाईँको एग्रो इकोसिस्टमले राम्रो पर्फर्म गरेको छ भनेदेखि सस्टेनेबिलिटी आउला होइन। अनि त्यस्तै गरेर इक्विटेबिलिटी भनेपछि प्रोपर्टिज अफ एग्रो इकोसिस्टम भनेपछि द्याट आर प्रोडक्टिभिटी, स्टेबिलिटी, सस्टेनेबिलिटी एन्ड इक्विटेबिलिटी। तपाईँको फिल्ड स्टेबल छ कि छैन तपाईँको प्रोडक्सनमा थ्रु आउट सिन्स लास्ट 5 इयर्स भनौँ न, सिन्स लास्ट 5 इयर्स निश्चलको चाहिँ प्रोडक्सन एकदम युनिफर्म छ कि छैन एज कम्पेयर टु हिज फ्रेन्ड्स? यदि छ भनेदेखि उसको स्टेबिलिटी राम्रो भयो होइन, उसको चाहिँ फार्मले राम्रै गराइरहेछ भन्ने चाहिँ भयो। हो, हियर इज व्हाट प्रोपर्टिज अफ एग्रो इकोसिस्टम स्ट्यान्ड्स फर। र एग्रो इकोसिस्टम भन्ने बित्तिकै तपाईँको स्ट्रक्चर हुन्छ, स्ट्रक्चर फङ्सन हुन्छ। फङ्सन राम्रो भयो भनेदेखि तपाईँको अहिले हामीले भनेका प्रोपर्टिजहरू सबै चाहिँ फुलफिल हुने भयो होइन। अब वेल फङ्सनिङ गराउनको लागि के गर्नु पर्यो त? अघि भने जस्तै तपाईँले डिफ्रेन्ट एक्टिभिटिज स्ट्राटेजिज लाइक क्रप रोटेसनको कुरा आउला। हाउ यु आर गोइङ टु स्ट्रक्चर योर एग्रो इकोसिस्टम होइन, व्हाट क्यान बी द बेटर कम्पोनेन्ट्स फर योर एग्रो इकोसिस्टम? त्यो चोइस गर्न, त्यो डिजाइन गर्न, एग्रो इकोसिस्टमको डिजाइन लेआउट भनौँ न, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब अहिले झन् धेरै इम्पोर्टेन्ट छ इन द फेस अफ क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङमा। अनि त्यसले चाहिँ के देखाउँछ त? प्रोडक्टिभिटी, स्टेबिलिटी, इक्विटेबिलिटी, अनि त्यस्तै गरेर चाहिँ सस्टेनेबिलिटी, यो चाहिँ प्रोपर्टिज हो। यसलाई हामी भोलि कन्टिन्यू गर्छौँ। यहाँनिर तपाईँले एउटा के चाहिँ सोचेर भोलि आउनु भन्दाखेरि वाइ डु यु थिङ्क योर द स्ट्रक्चर अफ एग्रो इकोसिस्टम म्याटर्स? एग्रो इकोसिस्टमको स्ट्रक्चर किन म्याटर गर्छ होइन? ल यो आज गएर सोच्नुहोस्, अनि भोलि फेरि यहीँबाट हामी सुरु गरौँला है। अनि फेरि मेरो पर्सि म एउटा प्रोग्राममा जानुपर्ने भएर मैले भोलि मात्रै क्लास लिने रहेछ, त्यसपछि हाम्रो फिजिकल्ली नै भेट हुने रहेछ तिहारपछि त।